Alright guys, what's up everybody, and welcome back to Army Law. Ani as a kid, so in the previous video, my skip on anything on that area. Tabai, I just have a blog or one era, not by the clips or chapter year. You can send it to me, and more than I edit got him and blog my list of one. So, I know they could add a year, and I'm sati, let's say, about a little clips or parasa. कुराहरूले चाहिँ मोमो ब्लग बनाएको रहेछ. मोमो ब्लग भन्नाले लकडाउन क्वारेन्टाइनमा बसेर मोमोसम्म खाएको रहेछ, आफूले घरमा बनाएको रहेछ. चाहिँ के हुन्छ, कस्तो छ है. अनि मैले त्यो भिडियोलाई चाहिँ एकदम दामी पाराले बनाएको छु जस्तो लाग्छ. मैले चाहिँ भिडियोलाई एउटा न्युज जस्तो पाराले बनाएको छु. न्युज होइन, न्युज बनाएको छु क्या मैले त्यो भिडियोलाई है. मैले त्यो भिडियोलाई एउटा न्युज जस्तो पाराले बनाएको छु. अनि हल्का कमेडी न्युज होइन, अचेलको लकडाउनको न्युज होइन. लकडाउनमा है अब मोमो र लकडाउन, मोमो भर्सेस लकडाउनको न्युज क्या होइन, एउटा कमेडी पाराले बनाएको छु. त्यो न्युज चाहिँ कस्तो खालको भन्दाखेरि इट्स एबाउट टुडेज करेन्ट मिडिया क्या. अचेलको मिडियाहरूले चाहिँ के कस्तो गरिरहेको छ है. त्यही भएर अचेलको मिडियाहरूको हामी न्युज सबै मजाले पनि विश्वास गर्न सक्दैनौँ नि त. त्यस्तै त्यस्तै पाराले मैले चाहिँ बनाएको छु होइन. सबै अब जे होस् अचेलको फ्याक्ट मिडियाहरूले आफ्नो पब्लिसिटीको लागि जे पनि हालिदिने, जे पाइ त टाइटल दिने होइन, जे होस् भ्युज कमाउनलाई होइन, त्यस्तै त्यस्तै भएको छ र त्यस्तै बनाएको छु. लेट्स सी होइन के कस्तो भएको छ. होप यु मे इन्जोय इट, लाइक इट एन्ड लभ इट. दर्शकबिन तपाईँहरूलाई अमित न्युजमा स्वागत छ. आजको ताजा खबर, चन्द्रगढीमा मोमो बनाउँदै युवाहरूले गरे लकडाउनको उल्लङ्घन. म चाहिँ क्यामेराम्यान राजु सर, साथसाथै हाम्रो फाई गर्ने अङ्कित सिन्हा हो, जसले चाहिँ एकदमै राम्रो मोमो फ्राई गरिरहनु भएको छ. यो स्टिम मोमो है गाइस, यो चाहिँ चिकन दुईटा, यिनीहरू चाहिँ भेज है. अनि राजु सर, तपाईँ भन्न सक्नुहुन्छ जे होस् त्यहाँ चाहिँ जे होस् कसले गर्दा चाहिँ कोरोना फैलिरहेछ त, को हो त्यहाँको मेन मान्छे कोरोना फैलाउने, तपाईँ भन्न सक्नुहुन्छ जे होस् जसले यो मोमो बनाउने प्लान गर्यो अनि कोरोना फैलाउने प्लान गर्यो, को रहेछ त त्यो मान्छे. रितेश थापा मगर, जो चाहिँ एकदमै खतरा मान्छे हुनुहुन्छ, उहाँले नै आज उहाँकै कारणले गर्दा आज हामी यो गर्न सफल भएको छौँ. प्लान पनि उहाँकै हो. हेलो सर, के भन्नुहुन्छ, दुई चार शब्द राखिदिनुहोस् होइन, दुई चार शब्द राखिदिनुहोस् न सर, के भन्न चाहनुहुन्छ, आजको मिहिनेत कस्तो लाग्यो. मिहिनेत मैले धेरै गरेँ हजुर, त्यति नै भन्न चाहनुहुन्छ. ओहो, अनि मोमो कस्तो भयो जस्तो लाग्छ हजुरलाई. मोमो कस्तो भयो जस्तो लाग्छ. दर्शकबिन तपाईँ हेर्न सक्नुहुन्छ, यहाँ मुख्य मान्छे रितेश थापा मगरले हाम्रो रिपोर्टर, हाम्रो प्यारो रिपोर्टर राजु श्रेष्ठलाई कसरी गाली गरिरहेछ, तपाईँहरू सिधै मजाले डाइरेक्ट हेर्न सक्नुहुन्छ. यहाँ राजु हाम्रो न्युज अमित न्युजको रिपोर्टरलाई रितेश थापाले प्रश्न सोध्ने बेलामा एकदम गाली गरेर उहाँलाई यहाँबाट भगाउन खोजिएको छ. तपाईँ आफै हेर्नुहोस्, जा भाग उता जा भनेर जस्ता अश्लील शब्दहरू प्रयोग गरेर खेदाइएको छ. तपाईँहरू हेर्न सक्नुहुन्छ, यहाँ अनिल नाम गरेको व्यक्ति, अनिल खनाल, जो चन्द्रगढी स्थित बसोबास गरिरहेको छ,
उहाँ चाहिँ खानाको एकदम शौकिन मान्छे रहनु भएको छ। उहाँलाई मोमो खान एकदम धेरै मन लाग्दो रहेछ। तपाईँले हेर्न सक्नुहुन्छ भिडियोमा, तपाईँ हेर्नुहोला उहाँले मोमोलाई कसरी आँखा लगाएर हेरिराख्नु भएको छ, कसरी खाने प्रयास गरिराख्नु भएको छ। त्यहाँका जनताहरूले उहाँलाई के भनेर मोमो धेर खाने मान्छे मानेको छन्, तपाईँ हेर्नुहोला। हाम्रो खाना चाख्नको लागि हाम्रो यहाँ हुनुहुन्छ एकजना, यहाँ चाख्ने काम मात्र गर्नुहुन्छ उहाँ होइन। सर तपाईँलाई कस्तो लाग्यो आजको मेला? मलाई बहुत रमाइलो लागेछ आज। लगभग 45 दिन पछि भन्दा मैले मोमो खाएको थिइनँ। 45 दिन भयो मोमो नखाएको। लकडाउनको सही सदुपयोग गरिरहेछौँ हामीले। अनि उहाँ चाहिँ हाम्रो हुनुहुन्छ प्रजु बरा, जो चाहिँ एकदमै राम्रो अचार बनाउनुहुन्छ। तपाईँहरू देख्न सक्नुहुन्छ यहाँ प्रजु बराल भन्ने व्यक्ति। प्रजु बराललाई कोरोना लागेको जानकारी भएको छ। प्रजु बरालले आफ्नो कोरोना लागेको हातबाट अचार बनाएर सबैलाई खुवाएर मार्ने कोसिस गरिरहेको छ। कोरोना फैलाउने मान्छे हामीले पत्ता लगाएर त्यस व्यक्तिहरू भागेको फुटेज पनि हामीसँग राखिएको छ, तपाईँ हेर्न सक्नुहुन्छ त्यो फुटेज। साथसाथै हाम्रो यता हुनुहुन्छ ऊ भाग्नुभयो, कहाँ जानुभएको नि, भागिसक्नु भएछ। ए फ्यु मोमेन्ट्स लेटर एकदम तपाईँ गल्नु भयो कि बोलेर यहाँ अलिक 10-12 र हामी जाँदैछौँ अगाडि। को को यहाँ उपस्थित हुनुभएको छ? त्यस घटनास्थलमा भएको कार्यलाई लिँदै घर धनी के भन्छन् त? र यहाँ चाहिँ हुनुहुन्छ हाम्रो घर धनी, के दुई चार शब्द राख्दिनँ, दुई चार शब्द राख्दिनँ कि उहाँ बिरामी हुनुहुन्छ हजुर, त्यसैले मेरो शब्द छैन, यति नै म टुङ्गाउन चाहन्छु। थ्याङ्क यू सो मच सर, थ्याङ्क यू सो मच, थ्याङ्क यू। घर धनी सन्देश घिमिरे, तपाईँले देख्नुभयो होला अहिले उहाँ केही बोल्न सक्नु भएको छैन। घर धनी पनि बिरामी हुने कुरो यस अनुसन्धानबाट पुष्टि भएको छ। घर धनीलाई पनि के कोरोना लागेको होला त? के घर धनी पनि सङ्क्रमित छन् त? तपाईँको कुरा कमेन्ट बक्समा हालिदिनु होला। यदि छ भने छ लेख्नुहोला, छैन भने छैन लेख्नुहोला। र कहाँ जानुभयो हाम्रो अमर सर? ओके गाइज, हाम्रो अमर सर चाहिँ यता लुक्दै हुनुहुन्छ, गइसक्नु भयो झ्यालदेखि। राजु सर तपाईँ झुकिनु भयो जस्तो छ, अमर सर त यही मसँग हुनुहुन्छ। के तपाईँले भूत त देख्नु भएन? के तपाईँ रक्सी खाएर त आउनु भएको छैन? के तपाईँलाई कोरोनाले त छोएन? उहाँ चाहिँ हाम्रो राजु सर, उहाँ अहिले मोमो फ्राई गर्दै हुन्छ। दर्शकबिन, राजु सर अब मोमो बनाउनतिर लाग्नु भएको छ, उहाँलाई मेरो कुराले चित्त दुखो जस्तो छ। राजु सरले अब मोमो बनाएर उहाँ पनि कोरोनाको भिक्टिम हुन जानु भएको छ। आखिर हुन पनि हो, मोमोलाई कसले रोक्न सक्छ र? मोमो सबैलाई मनपर्छ, मोमो देख्ने बित्तिकै सबैको मुखमा पानी आउँछ। त्यही भएर हाम्रो राजु सरले पनि आफूले आफूलाई कन्ट्रोल गर्न नसक्नु भएको हुनसक्छ। साथीहरूले कोरोना लागेको हातले छोएर बनाएको मोमो राजु सरले खानु भएर र अन्य साथीले खाएर सबैको मृत्यु भएको छ।